नमस्कार, म अनिल थापा, कागेश्वरी मनौरा वडा नम्बर 9 बाट गठबन्धनमा नेपाली कांग्रेसको तर्फबाट वडा अध्यक्षको उम्मेदवार दिएको छु। तपाईले रूप चिन्हमा भोट हाली मलाई विजयी गराइदिनु हुन भन्ने आग्रह पनि गर्न चाहन्छु। साथै हामीले निर्वाचन त अहिले बाँकी नै छ, मोटामोटी हाम्रो आँकडा अनुसारले हामीले चुनाव जितिसकेको अवस्था छ। यो चाहिँ नि सबै जनताहरूको माग अनिल थापा नै हो, अनिल थापा चाहिन्छ भन्ने कुरा यो मैले भनेको होइन, यो जनताहरू सारले भनिरहेको कुराहरू यही छ। र हामीले गर्नुपर्ने कामहरू के छ, हाम्रो प्रतिबद्धता, हाम्रो पार्टीको प्रतिबद्धता के छ भन्ने कुरा यो कुरा म भन्न गइरहेको छु। हाम्रो प्रतिबद्धता के छ भन्दाखेरि म छोटकरीमा यहाँहरूलाई के जाहेर गर्न चाहन्छु भन्दाखेरि हामीले खानेपानी, ढल निकास, बाटो र दोस्रोमा शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा र तेस्रोमा के छ, महिला, बालबालिका, युवा तथा ज्येष्ठ नागरिक, यिनीहरूको विषयमा, उहाँहरूको विषयमा सबभन्दा पहिलो पहल कदमी हाम्रो उहाँहरूको विषयमा हुनेछ। तत्त विषयमा चाहिँ हामी काम गर्छौँ भने यो चाहिँ म प्रतिबद्धता पनि गर्न चाहन्छु। खानेपानीमा हेर्नुहोस् अहिले के भएको छ भन्दाखेरि, अहिलेको स्थानीय सरकारले, योभन्दा अगाडिको स्थानीय सरकारले के गर्यो भन्दाखेरि हरेक घरमा पानी त पुर्याउने भन्ने कुरा त राख्यो, तर यो पानी कसरी पुर्याउने कुरा भयो भन्दाखेरि हरेक घरबाट 30,000 रुपियाँ उठाउने भन्ने कुरा उहाँहरूले कुरा राख्नुभयो। तर हामीले नेपाली कङ्ग्रेसले यो पैसा बढी भयो, यसरी पैसा उठाउन हुन्न भन्दाखेरि उहाँले ठिकै छ नि त 25,000 रुपियाँ लिन्छौँ त भन्ने कुरा, यो कुराहरू सबै जनताहरूलाई भन्नुभयो। तर यो कस्तो खालको नियम हो, कहिले 30,000 कहिले 25,000, यो त रत्न पार्कमा कपडा बेचा जस्तोको कुरा हो, चाहिने पैसा उठाउनुपर्छ। त्यसकारण नेपाली कङ्ग्रेसले के भनेको छ भन्दाखेरि सुलभ रूपमा पानी खुवाउनुपर्छ, लाग्ने शुल्क लिनुपर्छ, त्यहाँबाट बढी जनतालाई भार पर्ने गरी कुनै पनि काम गर्न हुन्न भन्ने नेपाली कङ्ग्रेसको धारणा छ। र दोस्रो कुरा, नक्सा सम्बन्धी कुरा गर्छु। घर नक्सा सम्पन्नको कुरामा पटक पटक यो सरकारले के गर्यो भन्दाखेरि कहिले एउटा नियम लगाउने, कहिले अर्को नियम लगाउने, जनतालाई पटक पटक राजस्वको दायरामा पार्ने, जनता कति ठगिने। र अहिले आएर के कुरा गर्यो भन्दाखेरि अभिलेखीकरणको कुराहरू ल्यायो, फेरि अभिलेखीकरण सम्पन्नको कुरा ल्यायो, सम्पन्न त दियो तर के गर्यो, उसले कैफियतमा के लेखिदियो भन्दाखेरि यो चिजहरू गर्न पाइँदैन। त्यसले गर्दा एउटा जनतालाई के नराम्रो पऱ्यो भन्दा ब्याङ्कले त्यो नक्साको आधारमा चाहिँ नि ऋण उपलब्ध गराउन सकेन। त्यस कारणले यस्ता कुराहरू गर्नलाई अब नेपाली कङ्ग्रेसले घर नक्सा पास सम्पन्न, टोटल सम्पन्न दिन्छ र कुनै पनि त्यसमा कैफियत कुनै पनि हुँदैन र उहाँहरूले सजिलै ब्याङ्कबाट लोन पाउन सक्ने गरी हामीले नियम बनाउँछौँ, सबै घरको नक्सा सम्पन्न हुनेछ। यो पनि म सबै जनता टोलवासीहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा के छ, ज्येष्ठ नागरिकहरूको कुरा छ। ज्येष्ठ नागरिकहरूलाई अहिले यति पीडामा परेको छन्, कतिले भत्ताहरू पाइराख्न पाउनु भएको छैन, राम्ररी सुलभ रूपमा पाउनु, उहाँहरूको लागि पनि हामीले चाहिँ नि घर घरमा एम्बुलेन्स सेवादेखि लिएर लगायत यस्ता थुप्रै कुराहरू छ जुन हामीले आफ्नो घोषणा पत्रमा राखेका छौँ, यो कुराहरू पनि पुरा गर्नेछौँ। खानेपानीको मैले कुरा राखिहालेँ, ज्येष्ठ नागरिकको कुरा राखिसकेँ, युवाहरूको लागि हामी चाहिँ नि स्पोर्ट्स एकाडेमी बनाउने कुराहरू छ। स्पोर्ट्स एकाडेमीको अवधारणा अनुसारले युवाहरूलाई संस्कारयुक्त शिक्षादेखि लिएर बालबालिकालाई पौष्टिक आहारदेखि लिएर सुत्केरी भत्तादेखि लिएर हरेक चिज हामीले आफ्नो घोषणापत्रमा राखिसकेका छौँ। र एउटा महत्त्वपूर्ण कुरा म के गर्न चाहन्छु भन्दाखेरि हाम्रो मनोरा कोरिडोरमा अहिले कोरिडोर बनिरहेको छ, त्यसमा त्यो जग्गा चाहिँ नि खोलाको सम्पूर्ण काठमाडौँमा आउनुपर्ने भाग लाग्दाखेरि आउनुपर्ने जग्गा सबै भक्तपुरमा गएको हुनाले हामीले काठमाडौँमा पाउनुपर्ने जग्गाहरू कम्तीमा 700 रोपनि जग्गाहरू चाहिँ नि भक्तपुरमा गएको छ। त्यो हाम्रो मेन एजेन्डा हो, हामी त्यो 700 रोपनि जग्गा हामी आफ्नो काठमाडौँ फिर्ता ल्याउँछौँ र त्यहाँ चाहिने सामानहरू के छ, के चिज पूर्वाधारहरू बनाउँछ, ज्येष्ठ नागरिक पार्क, स्पोर्ट्स एकाडेमी, सत्सङ्ग भवन, व्यापारिक केन्द्रदेखि लिएर हस्पिटलसम्म ती हामी बनाउने हाम्रो योजना छ। त्यस कारणले यो विषयमा पहिलो हाम्रो पहिलो कदम यो विषयमा छ। र दोस्रो कुरा के छ भन्दाखेरि रोजगारको कुरा, रोजगार कसरी दिने भन्ने कुरा छ। रोजगार हामीले कसरी दिन्छौँ भन्दाखेरि हामीले हस्पिटल, कम्पनीहरू लगायत हरेक चिज आफ्नो क्षेत्रमा बनाउँछौँ र त्यहाँ रोजगारको सृजना त छँदैछ। त्यसपछि पनि हामी के गर्ने हाम्रो धारणा छ भन्दाखेरि जुन कम्पनीसँग हामीले सम्झौता गर्छौँ 50% सेयर उहाँको र 50% सेयर हाम्रो टोलवासीहरूको सेयर हुनेछ। त्यस कारणले नाफामा गइसकेपछि कम्पनी 50% सेयर भएको केही न केही पर्सेन्ट टोलवासीले सेयरहरू पाउनुहुन्छ,
त्यो सेयर अनुसारले चाहिँ नि उहाँले आम्दानी पनि भयो र आफ्नो टोलवासीले रोजगार पनि पाउने हिसाबले चाहिँ नि हामीले यो अवधारणा ल्याएका छौँ। त्यसकारण यो विषयमा पनि हरेक घरका मान्छे हरेक टोलवासी चाहिँ नि त्यो कम्पनीका सेयर धनी हुनेछन् र हरेक 50% व्यक्तिहरू चाहिँ नि त्यो विषयमा चाहिँ नि रोजगार पनि पाउँछन्। यो हिसाबले चाहिँ नि हामीले म्याथमेटिकली हिसाबले चाहिँ नि यो चिज हामी गर्छौँ र गराउँछौँ भन्ने कुरा हाम्रो प्रतिबद्धता छ र धेरै कुराहरू छ। म विगतको कुराहरू के भन्न चाहन्छु भन्दाखेरि स्थानीय सरकार भनेको के हो, मेयरले गर्ने काम के हो, वडा अध्यक्षले गर्ने काम के हो। यहाँ त के भयो भन्दाखेरि बाटो पिच गराइदिने, बाटो देखिने ठाउँहरू चाहिँ नि बनाइदिने, भित्री बाटोहरू तथा लिङ्ग छ, कहीँ पनि बाटो बनाएको छैन, हिलो त्यत्तिकै छ, ढलको समस्या छ, यस्ता समस्याहरू। वडा अध्यक्षले के काम गरे भन्दाखेरि अहिले बाटो बनाउने काम गरे एउटा र केबलमा बसेर सिग्नेचर गर्ने काम मात्रै गरे। के वडा अध्यक्षको काम यति मात्रै हो? गर्नुपर्ने कामहरू त के थियो भन्दाखेरि यदि हामीले जित्ने, हाम्रो जित त सुनिश्चित नै छ, तर हामीले जितिसकेपछि वडा अध्यक्षले गर्नुपर्ने कामहरू के छ भन्दाखेरि बाटोघाटो मात्रै बनाउने मेन उद्देश्य होइन, विकासमा धेरै कुराहरू पर्छन्। मैले अघि नै अवगत गराइसकेँ, शिक्षा स्वास्थ्यदेखि लिएर महिला बालबालिकादेखि लिएर ज्येष्ठ नागरिकसम्मको कुराहरू यहाँ आउँछ र हामीले कस्तो खालको शिक्षा गराउँछ। हामीले डिजिटल कङ्ग्रेस भनिरहेछौँ। डिजिटल कङ्ग्रेस भनेको के हो त? डिजिटल कङ्ग्रेस भनेको हामीले यस्तो खालको एउटा पेज निर्माण गर्छौँ, यस्तो एउटा फेसबुक निर्माण गर्छौँ, त्यहाँ चाहिँ नि ओडाले गरेको हरेक गतिविधिहरू हरेक टोलवासीले हेर्न पाउन्, आफ्नो गुनासो राख्न पाउन्, हामीले गरेको राम्रो कामको प्रशंसा गर्न पाउन्, हामीले गरेको गल्ती उहाँले ढङ्ग्याउन हामीलाई पाउन्। यो कुराले हामीले हरेक डिजिटल सिस्टमले चाहिँ नि यो प्रणाली बचाउँदैछौँ। हरेक जनताले हामीले गरेको काम कति कर उठाएछ, हामी के काम गर्दैछौँ, यो कुराहरू सबै जनताले पाउन सक्ने गरी हामी एउटा चाहिँ नि हरेक हाम्रो मिटिङ के भएको छ, हाम्रो कुरा के भएको छ, जनताको लागि के सोचिरहेछौँ, टोलको लागि के सोचिरहेछौँ, यो सम्पूर्ण कुराहरू हाम्रो चाहिँ नि पेज मार्फतबाट हाम्रो डिजिटल कङ्ग्रेस जुन भनिरहेछौँ त्यो डिजिटल प्रणालीबाट उहाँले हेर्न सक्नुहुनेछ, सुझाव दिन सक्नुहुनेछ, हामीले काम गरेन भने गुनासो गर्न सक्नुहुन्छ, गाली गर्नुहुन्छ, जनतालाई सचेत गर्न सक्नुहुन्छ कि कङ्ग्रेसले यो काम गरेन, गठबन्धनले यो काम गरेन भन्ने कुरा यो सचेतनामा उहाँहरू जान सक्नुहुन्छ। त्यस कारणले हामीले डिजिटल प्रणालीको पनि विकास गर्नेछौँ र यस्ता यस्ता यावत थुप्रै कुराहरू छन् जुन कुराहरू पुरा गरेका छैनन्। अब मैले अघि नै अवगत गराएँ, खालि कुर्सीमा बसेर सिग्नेचर गर्ने र बाटो बनाउने कुरा मात्रै होइन, हामीले जितिसकेपछि हामीले गर्ने कुराहरू। अब हेर्नुहोस् ट्राफिक जामको कुरा हेर्नुहोस्, ट्राफिक जामको विषयमा उहाँले केही पनि हेर्नु भएको छैन। बस स्ट्यान्ड कहाँ बनाउने हेर्नुहोस्, अहिले खरेदेखि हेर्नुहोस् कति जाम छ, त्यो जामहरूको कुनै पनि उहाँहरूले विचार गर्नु, ट्याक्सी स्ट्यान्डमा ट्याक्सीले मन परि भाडा लिइरहेछ, त्यो विषयमा उहाँले जनताको विषयमा सोध्नु भएको छ। यहाँबाट अहिले जागिर जानु पऱ्यो, कहीँ जानु पऱ्यो भने बिहान बच्चा 6 बजे उठेर बेलुका 8 बजे आइपुग्छ, के कारणले? एउटा ट्राफिक जामको कारण। यो विषयमा स्थानीय सरकारले हेर्नुपर्ने हो कि होइन? एउटा बच्चाको स्वास्थ्यमाथि खेलबाड भइरहेछ, यस्ता कुराहरू थुप्रै व्यापार पसल राखेका छन्, व्यापारीहरूले कर तिरेछन्, त्यो पसल चलाइदिने दायित्व स्थानीय सरकारको हो कि होइन, वडाको हो कि होइन? कसरी पसल चलाइदिने, कसरी व्यवस्थित गराइदिने, पसलमा आउने मान्छेलाई पार्किङको व्यवस्था कसरी गराइदिने, यस्ता यावत कुराहरू थुप्रै गर्नुपर्ने जस्तो देखिन्छ। त्यसकारण स्थानीय सरकारले यो कुनै पनि काम गरेको छैन। त्यसकारण यो विषयमा मेरो उम्मेदवार पनि यो कुन विषयमा छ भन्दाखेरि यस्ता कुराहरू सबै चिरेर जनतालाई सेवा प्रदान गर्ने, हामी शासक होइन सेवक भएर काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ नि हामी अगाडि बढेका छौँ। त्यसकारण मेरो उम्मेदवारी पनि नेपाली कङ्ग्रेसबाट यही कारणले भएको हो र जित त सुनिश्चित नै छ, तर पनि 30 गतेको निर्वाचनमा चाहिँ नि हामीले कुरेर बसेका छौँ। जनताको माग पनि अनिल थापा छ। किन अनिल थापा छ भन्दाखेरि अहिले गरेको वडाले वडा अध्यक्षहरूले मेयरहरूले चाहिँ नि जुन एकरूपता आफ्नो पार्टीका मान्छेहरूले मात्रै काम गर्ने, अरू दलका मान्छेलाई काम नगरिदिने एउटा पार्सिलिटी गरे जस्तो कुराहरू जुन देखिएको छ, यो कुराको चाहिँ हामी अन्त गर्छौँ। हरेक जनता समान हुन् हाम्रो लागि, सबैलाई समान व्यवहार गर्नुपर्छ। यहाँ भोट लिस्टमा नाम होस् नहोस्, हरेक व्यक्ति यहाँ हाम्रो यहाँ आउने पाहुनाहरूलाई समेत हामीले सम्मान गर्नुपर्छ, उहाँलाई चाहिँ नि हरेक चिजको सुविधा दिनुपर्छ भन्ने हाम्रो सोचाइ हो। त्यस कारणले हामी कुनै भेदभाव नगरिकन हरेक जनतालाई हामी सेवा प्रदान गर्नेछौँ र हामीले के भन्न चाहन्छौँ भन्दाखेरि हामी फेरि अरू दलका पार्टीलाई पनि हामी त्यत्तिकै सम्मान गर्छौँ। नेपाली कङ्ग्रेस कस्तो पार्टी हो भन्दाखेरि हरेकलाई सम्मान गर्ने पार्टी हो। हामी अरू दललाई पनि सँगै राखेर
हरेक टोल सुधारलाई टोल सुधार समितिलाई पनि सँगै राखेर महिना महिनामा कार्यक्रम गरेर उहाँहरूसँग सल्लाह सुझाव लिएर नै टोलको विकास गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र लास्टमा के गर्न चाहन्छु भन्दाखेरि सबै जनता हाम्रो लागि समान छन्, हामी सबैलाई समान व्यवहार गर्छौँ, कसैलाई पनि हामी भेदभाव नेपाली कङ्ग्रेसले कसैले भेदभाव गर्दैन, नेपाली काङ्ग्रेसका कार्यकर्ताले पनि कसैले पनि भेदभाव गर्दैन, यति जानी म प्रतिबद्धता गर्न चाहन्छु। र अर्को कुरा अरू दलका साथीहरूलाई म पनि के आग्रह गर्न चाहन्छु भन्दाखेरि यदि हाम्रो जित त सुनिश्चित छ, तपाईँहरू नजितेको खण्डमा पनि हामी एउटा स्थान तपाईँहरूले दिनेछौँ, तपाईँको राय सल्लाह लिएर हामी चाहिँ वडा बनाउने कुरामा हरेक तपाईँको साथ सहयोग पनि तपाईँहरूको चाहिन्छ। त्यस कारणले तपाईँहरूलाई हामी पहिला तपाईँहरूले गरेको गल्तीहरूलाई नदोहोऱ्याइकन जसरी तपाईँहरूले हामीलाई खबर गर्नु भएन त्यो चाहिँ हामी कदापि गर्दैनौँ। तपाईँहरूलाई पनि हामीले समेटेर लिएर गएर सबै टोलको विकास देशको विकासको लागि हामी लाग्छौँ भन्दै नेपाली कङ्ग्रेसलाई जिताउनको लागि मलाई जिताउन वडा जसरी रुखसेनमा छाप राखी भारी बहुमतले जिताइदिन हुनको लागि तपाईँहरूलाई 10 औँला जोडेर अनुरोध गर्दछु। हस्त, धन्यवाद। जय नेपाल।